सो अलराइट गाइज चाहिँ मेरो वर्कसपमा चाहिँ नयाँ नयाँ साइकलहरू आइसकेको छ, देख्न सक्नुहुन्छ। आजको भ्लग चाहिँ म यहाँ भोटेबलबाट सुरु गर्दैछु। अनि बिचबाट यता बाटोबाट चाहिँ किन भन्दा म साइकल लिन जाँदैछु है। एन्ड केटिएम सोरुममा आइरहेको छु म। साइकल चाहिँ पर कान्छो दाइकोमै छोडेँ अनि म यहाँबाट बस चढेर तर जाँदैछु। तररामा चाहिँ मेरो साइकल अड्किरहेको छ क्या, नयाँ साइकलहरू अनि पार्ट्सहरू पनि छ एक दुईवटा। साउ के छौ? ठिक छ? खोइ हौ नयाँ बाइकहरू छैन। आउँदैछ। कति टाइम लाग्छ त नयाँ बाइक आउनु? भोलि पर्सि 3 दिन लाग्छ। 3 दिन ट्याक्क होइन। अब यहाँ छिर्दाखेरि यता आउँदाखेरि टक्क छिर्दियो क्या बाइकहरू चाहिँ चट्ट पारामा। दामी दामी रहेछ है। ल ठिक छ, बाइक किन्नुपर्छ अब फेरि पैसा कमाएपछि है। ल लागेको म अब गाडी पक्रिनु एउटा टक्क पारामा है, एउटा बसमा पक्रेर यहाँदेखि त्यस्तै अब 20 मिनट जति लाग्छ क्या तररा पुग्नु। कस्तै हिँड्दाखेरि त बाटो क्रस गर्नै नजानिँदो रहेछ यार। आयो आयो तररा तररा। म चाहिँ चढिएको धेरै पछि गाडी चढ्यो यार। तररा आइपुग्यो। जेब्रा क्रसमा हिँड्नु छ जहिले पनि। गाडी आउँदैछ, अब रोक्नु पनि पर्यो। तर हिँडेर भ्लग बनाउन पनि मजा आउँदो रहेछ। आएको छ है नयाँ साइकल आयो है नयाँ। मकै र चिया। सो अलराइट गाइज, आज चाहिँ नेक्स्ट डे अनि नयाँ साइकलहरू आइसकेको छ मेरो पसलमा है। तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। अनि म अहिले सर्भिसिङ गर्दैछु भर्खर सरसफाइ गरेर यिनीहरूलाई पुसपास होइन त्यो कामहरू गरेर अनि यसलाई सुरु गर्दैछु यो जाइन्टको ट्यालनलाई। अनि यसको सर्भिसिङ चाहिँ कसरी भइरहेको छ भन्दा देख्न सक्नुहुन्छ है। सरर यसरी सबै खुल्छ है त, फ्रेम मात्र टङरङ्ग त्यहाँनिर छ। अनि यसको ब्रेक ब्लिडिङ सबै तेलहरू चेन्ज गर्नुपर्ने छ। यसको खियाहरू यसरी लागेको छ, हेर्नु न भित्रभित्र यसरी खिया लागेको हुन्छ क्या। अनि गियरहरू मजाले खेल्दैन। यसरी नै नगरिकन छोडिरहेको भने भित्रभित्र खिया परेर साइकलहरू ढुट्टो भइसकेको हुन्छ क्या है। टाइममा सर्भिस चेकअपहरू गरिराख्नुपर्छ। सर्भिस गर्दा देख्न सक्नुहुन्छ है कहीँ एउटा फोहोर लाग्दैन क्या, यसरी ट्लेक्क हुन्छ है भित्रबाट पनि है। फोहोरहरू देख्न सक्नुहुन्छ कहीँ छैन है। घोड्दा गरेको यो सबै ट्लेक्क कहीँ छ फोहोर छैन नि होइन। यसरी हुन्छ सर्भिसिङ चाहिँ। अब त्यसलाई पनि ग्रिजिङहरू गर्ने छ पेडलको। अनि यो मैले सफा गर्दैछु यसलाई टक्कसँगले। अनि अर्को कुरो भनेको गाइज, सामानहरू छिटै आउँदैछ मेरो पसलमा चाहिँ। साइकलको टायर ट्युबदेखि लिएर आज भोलि कि त पर्सिसम्ममा चाहिँ सबै सामान आइसक्छ है। अनि यो टेबल पनि मोडिफाई हुँदैछ, अलिक यो अल्गो भएको छ। अनि यो साइकलहरू यता पनि झुन्डिन्छ है टक्कसँगले। अनि यो दुईवटा साइकल चाहिँ अगाडि पनि झुन्डिन्छ है त, यो र यो। अनि राम्रो हुँदै गएपछि यो सटर पनि मेरै हो। अनि साइकलहरू देख्न सक्नुहुन्छ रेसको छ, जिटिए यस्तै यस्तै छ है। ब्लिज भन्ने के रकेट के हो यहाँ थुप्रो छ। 5वटा जति साइकल मैले हिजो लिएको। अनि यिनीहरू भनेको बनाउने ओर्ने यो मेरो भइहाल्यो टक्कसँगले देख्न सक्नुहुन्छ। अब चाहिँ पसल अलिक राम्रो हुँदैछ। अनि यसमा कार्पेट पनि आउँदैछ। अनि कार्पेट आएपछि यो रेडी छ कार्पेटहरू यिनीहरूमा यता लाउने। अनि यता काउन्टर बन्दैछ सिसावाला। त्यो नयाँ सामानहरू आएपछि अगाडि सिसाबाट देख्ने खालको काउन्टर टक्क यहाँ बस्छ।
साइकल झुन्डिनेहरू यसरी यहाँ केरियरहरू बनिन्छ झुन्डाउने अनि सर्भिसिङ गर्ने नि यहीँ हुन्छ। यो राम्रो राम्रो होस् होइन, तपाईँहरूले पनि के भन्छ आशीर्वाद दिनु होला राम्रो होस् भनेर। तपाईँहरूकै साथ सपोर्टले गर्दा अझै यहाँसम्म आइपुगेको छु, अझै साथ सपोर्ट दिनु होला होइन। अनि मेरो स्टार्टिङ साइकल चाहिँ कतिदेखि कतिसम्मको छ भन्दाखेरि स्टार्टिङदेखि अन्तिमसम्म यहाँ भएको। अब यो सानो बच्चाको त्यही 9-10 वर्ष बच्चाको लागि हो। यसलाई चाहिँ त्यही 15-16 हजार कति वर्ष हेर्नुपर्छ यसको बिल पनि। एक्ज्याक्टली चाहिँ अहिले थाहा छैन क्या मलाई, बिल हेरेकै छुइनँ मैले। अनि यो ठुलो साइकल चाहिँ तपाईँहरूलाई 20,000देखि 50,000सम्मको छ है जिटिए। त्यसमा डिस्काउन्ट पनि हुन्छ तपाईँहरूलाई। झन् मेरो सब्सक्राइबरहरूलाई त एकदम स्पेसल प्राइजमा है त, होइन कि भाइ? ठिक छ ल। अनि सिल्भर प्ले बटन चाहिँ कतिले छुनाको आएको गर्नुहुन्छ क्या, कतिको ड्रिम हुन्छ नि त होइन सिल्भर प्ले बटन। आमामा छुनु मन लाग्ने, दाइ हेरौँ भन्छ, भाइ हेर्छु है भन्नुहुन्छ होइन। टक्कसँगले तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ मजाले है। यसलाई त दिनदिनै धुनु होइन, सफा गर्नुपर्छ क्या त्यो छुएर होइन। म चाहिँ अब आफ्नै सब्सक्राइबरहरूले गर्दाखेरि यो पाएको होइन। अनि आफ्नै सब्सक्राइबरहरूलाई छुनु दिँदा के जान्छ क्या होइन, सेफ भएर चाहिँ छुनु पऱ्यो, नझारिदिनु पऱ्यो होइन। आएर तपाईँहरूले भिडियो बनाउँदा हुन्छ यहाँनिर टक्कसँगले। अनि यिनीहरू पनि डेकोरेसन हुन्छ बिस्तारै बिस्तारै, यो पाल्टाङ भुल्टुङ के छ है। अनि नेट पनि आइसकेको छ, यहाँ आएर नेट मस्त चलाएर बस्तानुहुन्छ। यहाँ कुर्सी 2टा छ होइन, 2जनाभन्दा धेरै चाहिँ नआउनु होला नेट चलाउने हो भने। अनि धरान रन पनि हुँदैछ, अब अझै छ टाइम है। प्राइजहरू देख्न सक्नुहुन्छ, यसरी स्क्रिनसट गरेर हेर्नु होला पुस गरेर। यो चाहिँ चाँडै हुँदैछ है, यो चाहिँ तरराबाट हुन्छ। म पनि आउँछु, यो ठाउँमा चाहिँ स्टन्टहरू गर्नुपर्छ, तपाईँहरू पनि आउनु होला त्यतिखेर चाहिँ। डेटहरू त्यस्तै छ, हेर्नु होला, कन्ट्याक्ट गर्नु होला है। यो चाहिँ टुरको लागि रेडी हुँदैछ क्या, ब्यागहरू केरियरहरू दाइले बनाउनु दिइरहनु भएको छ। दाइ पश्चिम नेपालको कुन के भन्छ त्यो रारा ताल जाँदै हुनुहुन्छ क्या साइकलमै। अनि यसलाई चाहिँ पक्का टिलिक्क पार्नु पऱ्यो नि त, अनि पम्चर पनि नहुने बनाउनु परेन होइन। टक्क पारामा टुर जानु या राइड जानुभन्दा अगाडि चाहिँ साइकल एकदम मजाले सर्भिसिङ गर्नुपर्ने हुन्छ होइन। सर्भिसिङ चार्ज यसरी गरेको चाहिँ तपाईँहरूलाई 1000 रुपियाँ सर्भिसिङको, अनि वायर हालिदिन्छु 2टा लाग्छ भने 2टा, किनभने सर्भिसिङ गर्दा चाहिँ वायर चेन्ज गर्नै पर्ने हुन्छ क्या। किनभने चाहिँ अब तपाईँहरूलाई यत्तिकै सर्भिसिङ गरे ग्रिजिङहरू गरेर यसरी खोलेर, अनि यो गियरहरू त अब पुरानो भइसकेको हुन्छ यो तारहरू। अनि 2 दिनमै फेरि बिग्रियो भने एमटिबी अनिसले बनाएको साइकल कति छिटो बिग्रियो भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ बरु सर्भिसिङ गर्दा तारसार लातलुत चेन्ज गरिदिने ढुक्क। मलाई पनि प्रब्लम भएन, तपाईँहरूलाई पनि प्रब्लम भएन है। ल त्यही हो गाइज। अब हाम्रो म्यानेजर कुकु भ्लग पनि आउँदै हुनुहुन्छ अहिले यहाँ आएपछि। अनि टक्क हेरौँ उसलाई बिस्तारै चाहिँ, त्यो म्यानेजर उही हो क्या त्यहाँनिर। अनि त्यसपछि मैले चाहिँ एक्सलहरू पनि खोलिसकेँ टक्कसँगले। अब चाहिँ ग्रिज गर्दै फिटिङ गर्ने टाइम आयो। यो फ्रेम पनि सफा गरिसकेँ, अनि अर्को भनेको चक्काहरू पनि धोइसकेँ मैले अगाडि। के गर्नुभएको यो काम गरेको काम, यस्तो नि काम हुँदो रहेछ। विदेश किन यहाँ हाम्रो चिया आएको छ साथीहरू। हजुर विदेश जानु किन, पैसै पैसा होइन गाई, टिप्नु पो जानु अर्को त पर्छ है तिमी होइन विदेश जाने, म त होइन, तपाईँ पो जान्छु भन्दैन। हाम्रो चिया विदेश जाने भन्दै चाहिँ विदेश त्यसै सेलिसकेको छ चिया खानु। सेलिसक्यो भर्खर ल्याइदियो हो सेलिसकेको छ। ए यो मेरो है, चिया राख्नुहोस्। अब सक्यो चियाको काम। यो पक्रिनुहोस्, तपाईँलाई मैले सुम्पिदिएँ। अब यो म फिट गर्न सिकाउँछु यो मान्छेलाई। ल यो उठाऊ। अब नट यहाँ एलेङ्की यहाँ लाग्छ यहाँ, छड्के बनाऊ सुरुमा। त्यहाँ लगाउनु सुरुमा। अब सुई आउने यहाँनिर टक्क
यो यहाँ किल्ला छ नि यो किल्ला चाहिँ यो माथि हुनु पऱ्यो ल अब टाइट गर अब भयो अब छोड अब छड्के बनाऊ फुल टाइट गर्दा कसरी गर्छ छोडिदेऊ ल भयो भयो राइट अब अरू यिनीहरू फिटिङ गर्नु छ रुक अब चाहिँ यहाँ टक्क ग्रिज लगाउँदैछु बेरिङमा यो चाहिँ हलोटेक बटम ब्राकेट हो आज चाहिँ हाम्रो बढी धेरै काम थियो हाम्रो होइन मेरो मात्रै मान्छेको त काम थिएन पनि भन्नु मिलेन होइन भिडियोहरू बनाइदिएँ भिडियो बनाए रिल्सहरू हामी चटपटे खाँदैछौँ अब कहाँ जाने अरे मेला एकछिन चट्ट जाने 7 बज्यो अघि काम छिटो छिटो सकेर जाऊँ भनेको काम सकियो त आज भन त हामी आएको कहीँ त हामी चाहिँ मेला आएको छौँ मेला देख्न सक्नुहुन्छ अब हामी खेल्ने पालो त कहिले आउँछ होइन यसमा अनि मान्छे अन्तिम दिनमा हेर्न सक्नुहुन्छ कस्तो छ आमामामा अनि ओ हराउला है ल जाउँ सकियो मेला अब यता स्टेज छ स्टेज ओभर धेरै थियो यार मान्छे आज त आमा सो अलराइट गाई चाहिँ मेरो वर्कसपमा चाहिँ नयाँ नयाँ साइकलहरू आइसकेको छ देख्न सक्नुहुन्छ है यो चाहिँ सेकेन्ड ह्यान्ड हो खास भन्नुपर्दा नयाँ साइकलहरू चाहिँ यता छ टक्कसँगले 5वटा मैले लिएको छु अनि अहिले चाहिँ यसलाई टक्क फिटिङ गर्दै गरेको यो चाहिँ काठमाडौँबाट आएको है यहाँको दाजुले लिनुभएको थियो डबल सस्पेन्सन रकी माउन्टेन बाइक हो यो चाहिँ टक्कसँगले देख्न सक्नुहुन्छ पछाडि फक्स छ अगाडि रक्सक छ तपाईँहरूले पनि लिन चाहनुहुन्छ भने नेपालको जुनै ठाउँमा पनि साइकल आउँछ है अनलाइन म कुरियर गरेर पठाइदिन्छु या गाडीमा हालेर कार्टुनमा यसरी नै सेभ भएर आउँछ चिन्ता नगर्नु होला है म चाहिँ यहाँबाट इन्डिया पनि पठाइदिन सक्छु कसरी के भनेर मलाई सोध्न सक्नुहुन्छ यति लिन चाहनुहुन्छ भने